नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। पश्चिमी बुल्गेरियामा बस दुर्घटना हुँदा कम्तीमा 49 जनाको मृत्यु भएको छ। पश्चिमी बुल्गेरियामा मंगलबार बिहान भएको बस दुर्घटनामा कम्तीमा 49 जनाको मृत्यु भएको सरकारी समाचार एजेन्सी बीटीएले जनाएको छ। उक्त दुर्घटनामा जलेका 7 जनालाई उद्धार गरी राजधानीको आकस्मिक अस्पतालमा लगिएको बताएको छ। मृत्यु हुनेमा बालबालिका समेत रहेको गृह मन्त्रालयको अग्रिम सुरक्षा विभागका प्रमुखले बताएका छन्। सोफियाबाट करिब 40 किलोमिटर दक्षिणमा रहेको राजमार्गमा स्थानीय समय अनुसार दिउँसो 2 बजे सो दुर्घटना भएको हो। दुर्घटनाको कारण भने अझै पत्ता लाग्न सकेको छैन। अब अनुसारको समाचारतर्फ लागौं। गुडिरेको बस आगो लाग्दा 49 जनाको मृत्यु भएको छ। बुल्गेरियामा एउटा बसमा आगो लाग्दा कम्तीमा 49 जनाको मृत्यु भएको छ। बोस्नेक गाउँ नजिक स्थानीय समय अनुसार मंगलबार बिहान 2 बजे गुडिरेको बसमा अचानक आगो लागेको जनाएको छ। बुल्गेरियाको गृह मन्त्रालय अन्तर्गत अग्रिम नियन्त्रण विभागका प्रमुख निकोलोभका अनुसार मृत्यु हुनेमा महिला र बालबालिका पनि छन्। उक्त बस उत्तरी मेसोडियम तर्फ गइरहेको थियो। बसमा यात्रा गरेका मध्ये धेरै जसो उत्तरी मेसोडियमका नागरिक रहेको जनाएको छ। आगलागी कसरी भयो भन्ने बारे विस्तृत विवरण आउन बाँकी रहेको अधिकारीहरूको भनाइ छ। अब आउनु सरको समाचारतर्फ लागौं। अर्बपतिमाथि मुद्दा 500 महिलासँग यौन सम्पर्क बनाउन ठूलो मुद्दा लागेको छ। अमेरिकाका एक अर्बपति व्यापारी माइकल गोगुएनले यौन सम्बन्ध स्थापित गरेका 500 महिलाको सूची तयार पारेको आरोप लागेको छ। 57 वर्षीय माइकल गोगुनियम विरुद्ध उनका 4 पूर्व कर्मचारीले मुद्दा दर्ता गरेका छन्। ती महिलाका अनुसार माइकलले आफ्नो हिरमको रेखदेख गर्नका लागि उनीहरूसँग मद्दत मागेका थिए। हिरम त्यो स्थानलाई भनिन्छ जहाँ एक वा सबभन्दा बढी महिला वा श्रीमती बस्छन्। यसअघि माइकल गोगुएनमाथि यौन शोषणको आरोप पनि लागिएको छ। माइकल गोगुएन विवाहित हुन् र उनी 2 सन्तानका पिता पनि हुन्। डेली स्टारको रिपोर्ट अनुसार पूर्व कर्मचारीले 134 पानाको मुद्दा दर्ता गरेर गोगुएन थुप्रै आलिशान र गोप्य घरका मालिक भएको आरोप लगाएका छन्। उनीहरूका अनुसार उनले त्यही गोप्य घरमा युवतीलाई यौन सम्बन्ध स्थापित गर्नका लागि लिएर जान्थे। पूर्व कर्मचारीका अनुसार उनको बारको बेसमेन्टमा एउटा बुम कोठा पनि छ जसमा एउटा स्टेपर र पोल पनि छ। त्यो उनको अमेरिकी साँचे मोन्टानाको बाइट फिस स्थित घरमा छ जहाँ उनी अहिले पनि बस्ने गर्छन्। मुद्दामा दर्ता गरिए अनुसार म्याथ्यु मार्शल नामक एक पूर्व कर्मचारीले दाबी गरे अनुसार गोगुएनले उनका आफ्ना साथी ब्रायन नेसको हत्या गर्नका लागि भनेका थिए किनभने उनीहरूलाई गोगुएन बारे धेरै कुरा थाहा थियो। यसअघि उनकी पूर्व प्रेमिका एम्बर बेस्टिस्टले उनीमाथि सन् 2016 मा लगातार यौन शोषण रहेको आरोप लगाएकी थिइन्। गोगुएनको अमिन्टोर ग्रुप एलएसी का पूर्व कर्मचारीले उनीमाथि मुद्दा दर्ता गरेका थिए। आरोप लगाए अनुसार उनले आफ्ना कर्मचारीसँग आफ्नो एफेयर्स लुकाउन मद्दत मागे ताकि यसलाई विरोधीबाट लुकाउन सकियोस्। यस्तै एक महिलाले प्रहरीलाई दिएको जानकारीमा उनलाई उनका बोसले $1200 दिनु अघि कोकिन र रक्सी खुवाएर यौन उत्पीडित गरेको आरोप लगाइन्। अब आउनु सरको समाचारतर्फ लागौं। इका बिहानै रोल्पामा खतरनाक बस ठोकिँदा 34 जना घाइते र 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गाडी चालक माडी 6 हाङ्गिङका 42 वर्षीय रुद्र खर्ती मगर, सोही ठाउँकी 18 वर्षीय लीला पुन मगर र 43 वर्षीय टेक बहादुर पुन मगर र हान्निङकी 47 वर्षीय चौसरा बिकर रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। 3 जनाको घटनास्थलमै र लीलाको उपचारको क्रममा दिउँसो 2 बजे मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी नरेश राज सुवेदीले जानकारी दिए। प्रहरीका अनुसार दुर्घटना 19 वर्षीय बिना घर्ती मगर र 62 वर्षीय पञ्चना बिक गम्भीर घाइते भएको र घर्तीलाई जिल्ला अस्पताल खेराउमा सामान्य उपचार भएपछि थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको छ। बिकको जिल्ला अस्पतालमा उपचार भएको प्रहरीले जनाएको छ। माडी 6 हङ्गिङमा घर्ती गाउँतर्फ जाँदै गरेको रा 1 ज 382 नम्बरको पिकअप जिप बिहान 11 बजेतिर दुर्घटना परेको थियो। जिपमा चालकसहित 6 जना सवार थिए। ब्रेक फेल भएर दुर्घटना भएको अनुमान प्रहरीको छ। सडकदेखि करिब 350 मिटर तल खसेको छ। अब आउनु सरको समाचारतर्फ लागौं। बार एसोसिएसनको आन्दोलनलाई प्रतिकार गर्न परिचालित करिब 50 जना पक्राउ परेका छन्। नेपाल बार एसोसिएसनको आन्दोलनलाई प्रतिकार गर्न प्रचलित करिब 50 जनालाई प्रहरीले पक्राउ गरेको छ। आइतबार प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको समर्थन गर्दै सडकमा निस्किएको समूहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बार एसोसिएसनको आन्दोलनलाई प्रतिकार गर्नका लागि आइतबार 2 वटा समूह सडकमा उत्रिएको थियो। बार एसोसिएसनले सर्वोच्च अदालत परिसरभित्रै विरोधको कार्यक्रम आयोजना गरिरहेको
भएको समयमा प्रधान न्यायाधीशको समर्थनमा केहीले सडकमा नाराबाजी गरेका थिए। यस क्रममा प्रहरीसँग केही बेर झडप भएको थियो। सो क्रममा एक प्रहरी सहित केही प्रदर्शनकारी घाइते भएका छन्। यसैबीच बार एसोसिएसनका पदाधिकारीहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले भिजिलान्ती र भाडाका टट्टु प्रयोग गरेर प्रतिकार समय बनाएको आरोप लगाएका छन्। सर्वोच्च अदालत परिसरमा आइतबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनीहरूले भ्रष्टाचार गरेको रकम प्रयोग गरेर कानुन व्यवसायीको आन्दोलनमा दबाउन खोजेको बताएका छन्। अब अनुसारको समाचारतर्फ लागौं। प्रधान न्यायाधीश विरुद्ध बारको आन्दोलन आज दुवै ढोका धर्ना दिनेछ। प्रधान न्यायाधीश विरुद्ध आन्दोलन हुँदै आएको नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतको गेटको धर्ना दिँदैछ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आएको बारले बिहान 10 बजे अघिदेखि 12 बजेसम्म सर्वोच्च अदालतमा धर्ना दिन लागेको हो। यसअघि शुक्रबार भएको धर्नामा तनावको अवस्था सिर्जना भएको थियो। बारले प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेश गर्न समेत अवरोध गर्दै आएको छ। शुक्रबारको धर्नामा प्रधान न्यायाधीश बारको आन्दोलनलाई छल्दै वैकल्पिक ढोकाबाट अदालत प्रवेश गरेका थिए। आज बारले मूल सहित वैकल्पिक ढोकामा समेत धर्नाको तयारी थालेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। धादिङमा 2 बस एक आपसमा ठोकिँदा 34 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार कालुपाण्डे मार्ग अन्तर्गत नीलकण्ठ नगरपालिका 8 ससाहा नजिकै बुधबार 2 बस ठोकिएर दुर्घटना हुँदा 34 जना घाइते भएका हुन्। ना7 खर 4828 नम्बरको काठमाडौँबाट धादिङ बेसी हुँदै फुल खर्का आउँदै गरेको बस र धादिङ बेसीबाट चितवन जाँदै गरेको ना 5 खर 3234 नम्बरको बस दुर्घटना भएको जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको धादिङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका 2 जनालाई काठमाडौँ ट्रमा सेन्टरमा थप उपचारका लागि रेफर गरिएको बताएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। यात्रुवाहक बसमा आगो लाग्दा 12 जना घाइते भएका छन्। तुलसीपुर दाङबाट विराटनगरतर्फ जाँदै गरेको बस धनुषा धाम नगरपालिका 6 माल्टो स्थित पूर्व पश्चिम लोकमार्ग दुर्घटना हुँदा बसको पुरै भाग जलेर नष्ट भएको छ भने 12 जना यात्रु घाइते भएका छन्। बुधबार बिहान 8 बजे ना 6 खर 7202 नम्बरको बसको सन्तुलन बिग्रेपछि सडकबाट तल खस्दा दुर्घटना भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। सडकबाट तल खसेको बसमा आफै आगो लागेको यी प्रकार ढल्केबरका प्रहरी निरीक्षक प्रदीप सुवेदीले बताएका छन्। उनले पल्टिने क्रममा तेल ट्याङ्की फुट्न गई बसमा आगो लागे प्रारम्भिक अनुमान गरिएको छ। बस सवार यात्रु मध्ये 12 जना घाइते भएको छ। घाइतेहरूको नाम ठेगाना तत्काल खुल्न सकेको छैन। तर घाइते हुनेमा 7 जना महिला 4 जना पुरुष र 1 जना बालक रहेको प्रति सुवेदीले जानकारी दिए। घाइते मध्ये 10 जनाको पुष्पलपुर स्थित एक निजी स्वास्थ्य उपचार केन्द्रमा, 2 जनाको लालगढ स्थित मोडेल अस्पतालमा उपचार भइरहेको छ भने बाँकी यात्रु सकुशल रहेका छन्। बसमा लागेको आगो ढल्केबर स्थित ढुङ्गा नियन्त्रक गणका सशस्त्र प्रहरी र इलाका प्रहरी कार्यालय ढल्केबर जनपद प्रहरीले वरुण यन्त्रको मुद्दाले नियन्त्रण लिएको छ। आगोमा परि अधिकांश यात्रुको सामान समेत जलेर नष्ट भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सिन्धुली सदरमुकाममा निषेधाज्ञा भएको छ। सिन्धुलीको सदरमुकाम सिन्धुली माडी आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। अंग्रेजी विरुद्धको युद्धमा विजय प्राप्त गरेको दिनको सम्झनामा सिन्धुली गढीमा विजयोत्सव मनाउने कार्यक्रममा पूर्व रक्षा मन्त्री तथा नेकपा एमालेका महासचिव विश्व पोखरेललाई विजयोत्सवका कार्यक्रमको प्रमुख अतिथि बनाएको विषयमा विवाद हुँदा प्रशासनले निषेधाज्ञा जारी गरेको हो। एमाले कार्यकर्ता र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप हुने स्थिति देखिएपछि निषेधाज्ञा जारी गरेको जिल्ला प्रहरी प्रमुख गोविन्द काफ्लेले जानकारी दिए। सदरमुकाम सिन्धुलीगढ स्थित खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटन गर्ने र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकदको शालिग अनावरण गर्ने कार्यक्रममा कमलामाई नगरपालिकाले प्रमुख अतिथिको रूपमा पोखरेललाई बोलाएको थियो। कार्यक्रममा सहभागी हुन पोखरेलले मंगलबार नै सिन्धुलीगढी पुगेका थिए। तर गठबन्धन दलले एमाले महासचिव पोखरेललाई प्रमुख अतिथि बनाएको भन्दै विरोध जनाए। गठबन्धनका दल कार्यकर्ताले लोकतान्त्रिक चोकमा रहेको बाल उद्यान पार्कलाई घेरेका थिए भने एमालेका कार्यकर्ता पनि ठूलो संख्यामा भेला भएका थिए। सहमतिको लागि प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेको थिएन। त्यसपछि जिल्ला प्रशासन कार्यालयले स्थल बजार मुना चोक बस पार्क जुवाई खोला पुल हस्पिटल रोड क्षेत्रभित्र आज बिहान 11 बजेदेखि राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको हो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि
पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।